ल अहिले हामी बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सम्बन्धी क्वेसन्सहरू सल्भ गर्छौँ आज। यो त बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि आवश्यक फर्मुलाहरू अब लेख्न गइरहेछौँ। बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि आवश्यक फर्मुलाहरू देखिरहेको छु सबैजनाले। ल हेरौँ त के छ भन्दाखेरि यहाँनिर अहिले आजको टपिक छ हाम्रो यो 10 अथवा 15 मार्कमा इक्जाममा रेगुलर आइरहेको क्वेसन हो। यसबाट अरू जति पनि हामीले पढेको छौँ कोरिलेसन च्याप्टरमा रिग्रेसनमा कार्ल पियर्सन र स्पियरम्यान त्यो त छँदैछ। यो बुक एभाइलेबल छ भने तिमीहरूले हेर्न सक्छौ। स्पियरम्यान ऱ्याङ्क कोरिलेसनको कोफिसियन्टको क्वेसन्सहरू छ। म तपाईँहरूलाई एकचोटि क्वेसन सेयर गरेर पनि पहिला देखाइदिन्छु। कार्ल पियर्सन्स र स्पियरम्यान ऱ्याङ्कको कोरिलेसनको कस्तो प्रकृतिको क्वेसन्सहरू सोधिएको छ त्यो एकचोटि सरसती हेरौँ र त्यसपछि अगाडि हामी यसको बारेमा बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा अब थप छलफल गर्छौँ। जुन हामीले पढेको छैन त्यो चाहिँ पढ्छौँ। एकैछिन ल हेरौँ, सेयर गर्दैछु क्वेसन। ल हेर्नुहोस् त, यो क्वेसन हेर्नुहोस्। तपाईँहरूको बुकमा पनि छ होला, यो क्वेसन बुकमा छ होला। यो क्वेसन नम्बर 1 हेर्नुहोस् त, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन सम्बन्धी क्वेसन छ। यो आइक्यान बुकमा पनि हामीले पढिसकेका छौँ। क्वेसन नम्बर 2 पनि यो स्पियरम्यान ऱ्याङ्क कोरिलेसन, 3 को स्पियरम्यान, 4, 5 सबै स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट हो। 6, 7, 8, 9 यो सबै सोधिएको क्वेसन हो। र यो तपाईँहरूले सबैले स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको पढिसक्नु भएको छ। 10, 12 कतिसम्म छ। यो क्वेसन नम्बर 12 सम्म तपाईँको स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टसँग सम्बन्धित क्वेसन सोधिएको छ। धेरै सोधिन्छ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन। एकचोटि तपाईँहरूले हेर्नु होला यसको सल्युसन। यो गर्न सक्नुहुन्छ है। ल त्यसपछि अब यो चाहिँ कार्ल पियर्सनसँग सम्बन्धित क्वेसन 13 देखि अनवार्ड हेर्नुहोस् त। यो सबै क्याप फर्स्टमा तपाईँहरूले सबै क्वेसन्सहरू पढिसक्नु भएको छ। यति हो, 19 वटा क्वेसन क्याप फर्स्टमा पढिसक्नु भएको छ। अब रिग्रेसनमा पनि तपाईँहरूले यो क्वेसन हेर्नुहोस् त। यो सबै सम्पूर्ण क्वेसनहरू पढिसक्नु भएको छ। यस्तो प्रकृतिको रिग्रेसनको त यहाँ इक्जाम्पल छ। एकैछिन म यहाँनिर एक्सर्साइजमा हामी गइरहेछौँ। ल हेर्नुहोस्, रिग्रेसनको क्वेसन यो हेर्नुहोस्। धेरै सजिलो क्वेसन्सहरू छ। एकचोटि सरस्वती हेर्नु होला। यो सबै हामीले क्याप फर्स्टमा पढिसकेको छौँ। यो सबै क्वेसन्सहरू 1, 2 मैले क्वेसन त राखिदिएको छु। एकचोटि कस्तो डेप्थको कतिको डेप्थको क्वेसन्सहरू इक्जाममा आइरहेछ त्यो हेर्नको लागि मैले क्वेसन राखिदिएको छु। यो सबै तपाईँले प्र्याक्टिस गरिसक्नु भएको छ है। र डिफिकल्ट क्वेसन भयो त्यसलाई प्र्याक्टिस गर्नु होला। तपाईँले कन्फ्युजन भयो तर तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। सबै पढिसक्नु भएको छ। र नपढेको क्वेसन अब बल्ल आयो। यस्तो क्वेसन, यो क्वेसन चाहिँ अब तपाईँहरूले पढ्नु भएको छैन यस्तो प्रकृतिको क्वेसनहरू है। अब यसको म सिधै एक्सर्साइजमा लान्छु। यो क्वेसन अहिले हामीले यताको धेरै सबै इक्जाम्पल लगभग सल्युसन इक्जाम्पलमा चाहिँ सल्युसनहरू पाउनुहुन्छ। हेर्नुहोस्, पुरै यसको जुन एक्सर्साइजको सल्युसनहरू सबै तपाईँहरूले इक्जाम्पलमा लगभग उस्तै प्याटर्नको क्वेसनहरू सबै पाउनुहुन्छ। यो त अलि म पढाइसकेँ। यो त उसको क्वेसन हो, टाइम सिरिजको। एकैछिन ल हेर्नुहोस्, यो क्वेसन हो। सबै एउटै प्याटर्नको एउटा क्वेसन म सबभन्दा लेटेस्ट क्वेसन आज सल्भ गर्दैछु। अहिले भर्खरै 2078मा सोधेको क्वेसन एउटा सल्भ गरिदिन्छु। त्यसपछि तपाईँहरूले क्वेसन नम्बर 1 देखि हेर्नुहोस्। क्वेसन नम्बर 1मा मात्र कोरिलेसन सोधेको छ 10 मार्कमा। हेर्नुहोस् कोरिलेसन। क्वेसन नम्बर 2मा पनि कोरिलेसन मात्र सोधेको छ। 3मा कोरिलेसन सोधेको छ है, रिलेसनसिप मात्र। 4मा पनि रिलेसनसिप कोरिलेसन मात्र। 5मा कोरिलेसन मात्र। 6मा कोरिलेसन रिग्रेसन सबै सोधिएको छ है। 7मा कोरिलेसन रिग्रेसन सबै सोधेको छ। 2072मा सोधेको छ। 8 नम्बरमा कोरिलेसन रिग्रेसन दुइटै छ। 9मा पनि कोरिलेसन रिग्रेसन छ। अब यसपछि कोरिलेसन रिग्रेसन दुइटै मिसलेनियस क्वेसन हामीले हेरिरहेका छौँ। सबै एउटै प्याटर्नको छ हेर्नुहोस् है। त अहिले एउटा क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ। यही गरौँ त। 2000 यो 11 नम्बरको 2078मा सोधेको छ। यसपालिको भर्खरकै क्वेसन हो। यो लेटेस्ट क्वेसन हो। यो 2078को यो क्वेसन।
अहिले हामीले सल्भ गर्छौँ है त। ल त अब त्योभन्दा बिफोर यसमा रिक्वायर फर्मुलाहरू के छन् त्यो चाहिँ हामी नोट गर्दैछौँ। हुन्छ, एउटा क्वेसन गरेपछि त्यसपछि हाम्रो कोर्सै सकिन्छ। त्यसपछि तपाईँहरू नयाँ कुनै पनि बाँकी रहँदैन। क्याप 1को र अहिले जुन हामीले क्लासेसहरू लियौँ त्यति पढेपछि पुरै होल कोर्स कभर हुन्छ है त। त आज हामी धेरै महत्त्वपूर्ण क्लास गर्न गइरहेछौँ। ल पहिला त तपाईँको सबभन्दा पहिला यो क्याल्कुलेसन अफ मिन, क्याल्कुलेसन अहिले हामी बाइभेरिएट फ्रिक्वेन्सी कोरिलेसन रिग्रेसन टपिक पहिला यहाँबाट टपिक लेखेर सुरु गरौँ त। अहिले हामी पढ्दैछौँ क्याल्कुलेसन क्याल्कुलेसन अथवा कोरिलेसन एन्ड रिग्रेसन of bivariate frequency distribution है त। bivariate frequency distribution, bivariate कोरिलेसन रिग्रेसन, bivariate frequency distribution, ठीक छ। ल अब हेर्नुहोस् त bivariate frequency distribution, यसको लागि क्याल्कुलेसन अफ मिन, पहिला त मिन क्याल्कुलेसन कसरी गर्ने त्यसको फर्मुला हामी लेख्न गइरहेछौँ। मिन क्याल्कुलेसन अफ मिन एक्स बार एन्ड वाइ बार। क्याल्कुलेसन अफ एक्स बार वाइ बारको फर्मुला त तपाईँलाई थाहा छ। यो एक्स बार इक्वल्स टु ए यस्तो छ, इफ यु भनेको एक्स माइनस ए बाई एच र भी भनेको वाइ माइनस बी डिभाइड बाई के, देन यसमा एक्स बार इक्वल्स टु ए प्लस सम अफ यु डिभाइड बाई एन इन्टु एच, एफ पनि है, एफयु डिभाइड बाई क्यापिटल एन इन्टु एच र वाइ बार एन्ड वाइ बार इक्वल्स टु बी प्लस सम अफ एफ भी डिभाइड बाई एन इन्टु के भयो। यसरी मिन क्याल्कुलेट गर्न सक्छौँ। हेर्नुहोस्, मिन यसरी क्याल्कुलेट गर्न सक्छौँ। यसपछि हामीले अब कोरिलेसन रिग्रेसनको पनि फर्मुला लेख्दैछौँ, मेट्दिन्छु ल। त्यसपछि कोरिलेसन रिग्रेसन, अब क्याल्कुलेसन अफ अब हामीले कोरिलेसनको क्याल्कुलेसनको फर्मुला लेख्नु पर्यो भने यो फर्मुला लेख्नु होला, आर इक्वल्स टु एन समेसन एफ युभी समेसन एफ यु इन्टु समेसन एफ भी अपॉन एन समेसन एफ यु स्क्वायर माइनस समेसन एफ यु होल स्क्वायर को स्क्वायर रुट अनि त्यसपछि एन समेसन एफ भी स्क्वायर माइनस समेसन एफ भी को होल स्क्वायर है, होल स्क्वायर। यो भयो कोरिलेसनको फर्मुला। रिग्रेसनको फर्मुला BYX को फर्मुला क्याल्कुलेसन गर्नुपर्दा एन समेसन एफ युभी समेसन एफ यु इन्टु समेसन एफ भी अपॉन एन समेसन एफ यु स्क्वायर माइनस समेसन एफ यु होल स्क्वायर इन्टु के डिभाइड बाई एच, यो भयो BYX। यसै गरी BXY क्याल्कुलेसन गर्नुपर्दा BXY को भ्यालु एन समेसन एफ यु भी माइनस
summation fu into summation fv upon n summation f v square minus summation fv whole square into h divide k into h divide k ठीक छ ल त यति फर्मुला प्रयोग हेर्नुस् है यहाँ y x छ भने k by h यहाँ x y छ भने h by k ले मल्टिप्लाई गर्न नबिर्सिनु होला ठीक छ अब हामी यति मात्र फर्मुला थपेर अब अगाडि हामीले क्याल्कुलेसन अरु सबै फर्मुला त थाहा छ अरु फर्मुला त सबै पुरानै रहेछ यति मात्र मैले थप्दिएँ ठीक छ अब अगाडि बढौं क्याल्कुलेसन गरौं एक्सरसाइजको क्वेशन हामी सल्युसन गरौं कुन एक्सरसाइज कति नम्बरको क्वेशन हामीले भनेको थियौं 2078 भनेको लेटेस्ट क्वेशन सल्भ गरौं अघि मैले डिस्प्ले गरेको थिएँ क्वेशन नम्बर यो 78 ओल्डमा सोधिएको हो यो ल 11 नम्बरको मेट्दियौं अब हामी सल्युसन गरौं यो क्वेशन नम्बर छ 11 कति नम्बरको क्वेशन पल्टाउँदै छु 11 नम्बरको क्वेशन पल्टाउनुस् त पेज नम्बर तपाईको 134 पेजमा 134 पेजको 11 नम्बर क्वेशन सबैजनाले पल्टाउनुस् त 134 पेज 33 34 को क्वेशन नम्बर 11 हेर्नुस् यो 2078 मा सोधिएको क्वेशन हो यो तपाईको TU क्वेशन नम्बर 11 TU 2078 को क्वेशन नम्बर 19 ओल्ड छ यसमा सोधिएको क्वेशन हो हेर्नुस् हैन ल अब हामीले यहाँ सल्युसन यसको हेर्नुस् अब 11 नम्बरको सल्युसन अब दुईटा भेरिएबल छ यहाँ हेर्नुस् त दुईटा भेरिएबल छ म क्वेशन पनि शेयर गर्दै छु ल क्वेशन म शेयर गर्दै छु यहाँ दुईवटा भेरिएबल दिएको छ कुन दुईटा भेरिएबल छ एउटा भेरिएबल छ एक्सपेन्डिचर र अर्को फ्यामिली इन्कम दुईटै 1000 मै छ एउटा एक्सपेन्डिचर एउटा फ्यामिली इन्कम तर क्याल्कुलेसन चाहिँ एस्टिमेट एक्सपेन्डिचर भनेको छ फ्यामिली इन्कम दिएको छ एक्सपेन्डिचर एस्टिमेट गर्नु छ त एक्सपेन्डिचर एस्टिमेट फ्यामिली इन्कम दिएको छ एक्सपेन्डिचर एस्टिमेट गर्नु छ सो एउटा एस्टिमेट गर्ने भेरिएबललाई y सपोज गरौँ र अर्को दिएको भेरिएबललाई x है त क्वेशन त तपाईले हेरिसक्नु भएको छ ल अब हेरौँ सल्युसन त हेर्नुस् त यसमा सपोज गरौँ सल्युसन गर्दै छौं यसको सल्युसन x सपोज गरौँ त x भनेको फ्यामिली इन्कम 000 RS मा छ र y भनेको एक्सपेन्डिचर एक्सपेन्डिचर 000 RS मा छ एक्सपेन्डिचर ल एक्सपेन्डिचर 000 RS मा छ अब फ्यामिली एक्सपेन्डिचर यति दिएको छ एक्सपेन्डिचर र इन्कम दिएको छ अब डाटा अब हेरौं अब जुन डाटा दिएको छ नि टेबलमा बुकमा सेम हुबहु कपी गरौँ तर लेफ्टमा पनि तीनवटा मिड भ्यालुको लागि अर्को HU को लागि दुईटा थप चाहिँ दुईटा कलम मिड भ्यालु र U को लागि दुईटा कलम हुनुपर्छ र अप साइडमा पनि मिड भ्यालु र U को लागि हुनुपर्छ तल तीनवटा हुनुपर्छ र राइटमा पनि तीनटा हुनुपर्छ चारैतिर स्पेस छोडिदिनु पर्ने हुन्छ है ल हेर्नुस् त सबभन्दा पहिला त यो माथिको पनि दुईटा है माथि सबभन्दा पहिला मिड भ्यालु
त फ्यामिली इन्कम छ, सो मिड भ्यालु। मिड भ्यालु के को मिड भ्यालु हो? यो हो फ्यामिली इन्कमको, सो मिड भ्यालु एक्स भयो। यो मिड भ्यालु हाम्रो यो के को आयो त? मिड भ्यालु एक्स भयो। मिड भ्यालु आयो यो मिड भ्यालु। हेर्नुहोस् है, टेबल एडजस्ट गर्नुपर्ने हुन्छ। मिड भ्यालु एक्स, मिड भ्यालु एक्स, अनि यहाँ एक क्लास के को? इन्कम क्लास। इन्कम क्लास, इन्कम क्लासेज, इन्कमको क्लासेज दिएको छ। ल मिड भ्यालु त भयो। त्यसपछि एउटा अझै गर्नुपर्ने हुन्छ, एउटा अर्को क्लास पनि यु लिनु पर्यो नि त। मिड भ्यालु पछि माथि एउटा अझै लिनुपर्ने छ है। यहाँ एक्स वाइ त एज्युम गरिसक्नु भएको छ, नोट गरिसक्नु भएको छ। अब त्यसपछि त्योभन्दा माथि हामीले के गर्छौँ? यु लिन्छौँ। यु भनेको यु लिन्छौँ यहाँ, यु। बस यहाँसम्म यो भयो। ठिक छ। अब यसपछि ल त्यसपछि अब इन्कम क्लासेज म्यु। अब यसै गरी यतातिर हामीले उसको क्लास लिन्छौँ, एक्सपेन्डिचर क्लासेज। तल एक्सपेन्डिचरको क्लासेज लिन्छौँ यहाँ। त्यसपछि एक्सपेन्डिचर क्लासेज, त्यसपछि यहाँनिर मिड भ्यालु वाइ, मिड भ्यालु वाइ, त्यसपछि यो भी भयो। बस यति भयो है। एक्सपेन्डिचर क्लासेज मिड भ्यालु वाइ। ल अब क्लासेजमा एक्सपेन्डिचर र इन्कम र एक्सपेन्डिचर क्लासेज। अब यहाँ क्लासेज कति छ? 200 टु 300, त्यसपछि 300 टु 400, त्यसपछि 400 टु 500, त्यसपछि 500 टु 600, 1 2 3 600, त्यसपछि 600 टु 700। ल अब अझै यता 3वटा चाहिन्छ। यता पनि क्लासेज 10 टु 15, त्यसपछि 15 टु 20, 15 टु 20, त्यसपछि 20 टु 25, 20 टु 25, 25 टु 30, 25 टु 30, त्यसपछि भयो। कतिवटा भयो? 4वटा। ठिक छ। टोटल फ्रिक्वेन्सी पनि दिएको छ। हेरौँ टोटल फ्रिक्वेन्सी यहाँनिर हिसाब गरौँ त। टोटल फ्रिक्वेन्सी हाम्रो यहाँ टोटल फ्रिक्वेन्सी दिएको छ 10, 20, 40, 20, 10। टोटल फ्रिक्वेन्सी दिएको छ। त्यसपछि यहाँ पनि टोटल फ्रिक्वेन्सी दिएको, टोटल फ्रिक्वेन्सी क्याल्कुलेट गर्न सक्छौँ। टोटल फ्रिक्वेन्सी काउन्ट गर्नु होला तपाईहरुले। टोटल फ्रिक्वेन्सी कति छ हेर्नुहोस्। टोटल फ्रिक्वेन्सी पछि यो भयो एफभी, त्यसपछि एफभी पछि एफभी स्क्वायर, एफभी स्क्वायर पछि एफयुभी, यतिसम्म चाहिन्छ। ल यता पनि एफयु स्क्वायर एफयुभी। ल यो चाहिँ भ्यालु चाहिन्छ। अब डाटा कति के छ डाटा अहिले इन्ट्री गर्दैछौँ। डाटामा यहाँनिर ब्ल्याङ्क छ, 7 10, यसै गरी ब्ल्याङ्क 4
6 10 ल त्यसपछि अर्को ब्ल्याङ्क 9 12 19 क्वेसनमै दिएको छ है यो 3 4 5 8 त्यसपछि यो 7 3 ब्ल्याङ्क छ ल यति चाहिँ क्वेसनमा दिएको छ यहाँसम्म पहिला फर्स्ट अफ अल तपाईहरुले कपी गर्नुस् त यहाँसम्म कपी गर्नुस् है त यहाँसम्म कम्प्लिट गर्नुस् यो धेरै महत्त्वपूर्ण छ यो क्वेसन अलमोस्ट एक्जाममा आउँछ र एकचोटि आज पढ्नु भयो नि त्यसपछि तपाईले एकैचोटि एक्जाममा अर्को एउटा प्र्याक्टिस गर्नु होला त्यसपछि एक्जाममा गरेपछि भयो म जसरी गरिरहेको छु त्यस्तै एउटा मात्र हिसाब थप अर्को नयाँ गर्नु होला आफैले सकिन्छ कि सकिँदैन आफैले जाँच्नलाई कतिको बुझ्यो कि बुझेन त्यति गरेपछि यो सकिन्छ नोट गरिसक्नु भयो गरिसक्नुभयो नोट सबैजनाले स्नेहा नोट गर्नुभयो गुड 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 अब ल अब हेर्नुहोस् त्यसपछि अब के गर्ने हेर्नु है अब हामीले स्टेप हेरौँ अब यहाँबाट सुरु हुन्छ मिड भ्यालु पहिला लेख्नुस् त मिड भ्यालु लेख्नु पर्यो अब यसको मिड भ्यालु कति मिड भ्यालु 10 to 15 को मिड भ्यालु 12.5 यसको मिड भ्यालु 17.5 यसको मिड भ्यालु 22.5 यो भयो 27.5 भी भनेको के हो यहाँ लेख्छु ल भी भनेको यु पहिला यु भनेको तिम्रो x माइनस भी भनेको y माइनस बी भनेको मिड भ्यालु कुन एउटा एजुम लिनु यो 17.5 बी y माइनस बी बाई के क्लास साइज कतिको छ यहाँ 5 को त 17.5 यदि एजुम मिन लियो भने कति भयो 0 1 2 र -1 त्यसैगरी यु भनेको x माइनस यसको मिड भ्यालु हाम्रो 250 350 450 550 650 है त अब यु भनेको एजुम मिन कुन लिने 450 अपॉन 100 ल कति भयो 0 1 2 -1 -2 अब क्याल्कुलेसन गरौँ यो कति हुन्छ यो एफयु कति भयो एफ यहाँ 10 यु -2 -20 -1 यो पनि -20 एफ इन्टु यु 0 इन्टु 40 0 20 इन्टु 1 त 20 20 इन्टु 10 त यो पनि 20 है त ल अब यसै गरी एफयु स्क्वायर त एफयु इन्टु अगेन यु त 40 एफयु इन्टु यु 20 यो 0 यो 20 र यो 20 र 20 40 ल भयो यहाँसम्म यसै गरी एफभी यु र भीलाई म यता लेखिदिन्छु है यु भनेको कति हो यु भनेको x माइनस 450 अपॉन 100 यु भनेको र भी भनेको y माइनस 17.5 अपॉन 5 ल अब हेरौँ त त्यसपछि एफभी भनेको एफ टोटल कति छ 3 र 7 10 एफ को भ्यालु टोटल तपाईको 10 10 यसको भ्यालु 9 र 4 13 13 4 17 3 20 20 12 6 5 7 6 13 13 र 12 25 5 30 30 र यो 10 10 20 20 र 27
9 8 17 27 10 30 47 47 भयो। अनि यसको टोटल फ्रिक्वेन्सी हाम्रो ए हो है, यहाँ 3 छ, हो त यहाँ 3 छ, त्यही त किन नमिलेको भनेको त यहाँ 3 हुन्छ, 3 र 17 अब ठिक छ होइन, अब ठिक छ क्यारे 8 र 3 11 11 र 19 कति भयो 20 20 र 30 40 भयो। अब यो हुन्छ 40 हो कि नै 40 10 ल ठिक छ 40 छ अब है। ल अब हेरौँ यो एफभी कति हुन्छ, एफभी -10 0 30 80 एफभी स्क्वायर एफभी इन्टु भी 10 0 30 160 ल अब हेरौँ यति भयो टोटल यन कति भयो त यहाँ टोटल यन हो, यो टोटल यनको भ्यालु यन टोटल यन कति छ, टोटल यन यो भयो, यो तपाईको यताबाट काउन्ट गर्दा 30 र 40 70 100 100 यो भ्यालु भयो 100, यताबाट पनि 100 30 30 60 40 100 त टोटल भ्यालु यनको भ्यालु आयो हाम्रो यनको भ्यालु 100। ल सम अफ एफयु कुन हो, यो हो एफयु, यसलाई एड गर्नुस् त 0 सम अफ एफयु 0 एफयु 0 सम अफ एफयु हाम्रो 0। ल त्यसपछि सम अफ एफयु स्क्वायर 40 र 40 80 120 120 यो त 0 भयो, यो सम अफ एफयु स्क्वायर हो, यो सम 60 र 60 120 ल सम अफ एफयु स्क्वायर तपाईको 120 ठिक छ। अब सम अफ एफभी टोटल एफभी कति छ, टोटल एफभी 100 80 र 20 100 टोटल समेसन एफभी 100 अनि अब यो टोटल 200 समेसन एफभी स्क्वायर 200। अब हामीलाई के बाँकी छ क्याल्कुलेसन, यो भयो ए एक्स माइनस ए एजुम मिन हामीसँग छ ए को भ्यालु 450 र एच को भ्यालु 100 यो 100 र बी भनेको 17.5 र के को भ्यालु छ 5 यो एच वाई माइनस बी बाई के। अब एउटै क्याल्कुलेसन गर्नु छ एफयुभी यसको भ्यालु फाइन्ड आउट गर्नु छ, अरु सबै हामीले कम्प्युट गरिसकेको छौँ ठिक छ। त एफयुभी अब कसरी क्याल्कुलेट गर्ने त्यो चाहिँ अरूभन्दा छुट्टै छ है, फरक तरिकाको छ, यो तिमीहरूले सबैजनाले जान्नुपर्ने हुन्छ। ध्यान दिएर हेर, यो ब्ल्याङ्क छ नि, ब्ल्याङ्कको क्याल्कुलेसन नगर्ने, यसमा गर के गर्ने एफ इन्टु यु इन्टु भी भनेको एफको भ्यालु युको भ्यालु र भीको भ्यालु तिनटैको मल्टिप्लाई गरेर आन्सर लेख्ने। यहाँनिर एफ कति छ 7 7 इन्टु यु यसको यु 2 त 2 इन्टु यसको भी 1 त टोटल कति भयो 7 इन्टु 2 इन्टु 1 14 त 14 ठिक छ। यसको भन्नुस् त यसको कति हुन्छ एफयुभी भन्न सक्छौ, एफ कति छ 3 यसको यु 3 को यु 2 र यसको भी 2 त कति भयो 4 तिया 12 12 यसको छैन, यसको भन त यसको कसले भन्छ भन्न सक्छु, यसको भन त के हुन्छ कति हुन्छ यसको एफ भयो 4 यु -1 र भी 0 त यो 0। अब एउटा 0 भइसकेपछि त सबै 0 हुन्छ नि, यो 0 हुने बित्तिकै 0 सबै 0 किनभने एफ इन्टु यु इन्टु भी गर्दा एउटा भी त 0 भएपछि सबै 0, त्यसैगरी यो 0 भएपछि सबै 0 यसरी लेखिदिने। यसको भ्यालु कति हुन्छ यसको फरक पर्छ f6 u -1 v1 तिनटैलाई मल्टिप्लाई गर्दा -6 यहाँनिर 10 इन्टु -1 इन्टु 2 त -20 यसको अब खाली छ, यसको अब कति 5 1 र 1 5 यसको 8 र 2 16 16 अरु कुनै खाली छ यहाँ
एफ इन्टु यु इन्टु भी 7 दुना 14 माइनस 14 ल अब यसको टोटल गरौँ टोटल एफयुभी कति भयो त माइनस 14 यसको टोटल यसमा टोटल गर्दा 0 यसमा टोटल गर्दा 14 13 टोटल 13 14 माइनस 6 प्लस 0 माइनस 5 भनेको 13 यसको 12 र 16 28 कुन ए यो त छुट्यो त हो त गर्नुपर्छ एफ इन्टु यु इन्टु भी कति भयो त माइनस 3 त 14 3 17 भयो नि त यो हो कि नै थ्याङ्क यू 3 को पनि गर्नुपर्छ एफ इन्टु यु इन्टु भी 17 भयो गुड यो ठिक छ अब ठिक छ सबै 12 8 ठिक छ ल यताबाट पनि जोडौँ यताबाट पनि एड गर्नु त कति भयो 28 14 प्लस 12 यता कहाँनिर यो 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 7 इन्टु 2 14 14 इन्टु 1 त 14 यो 2 हो ए माइनस 2 हो है यो त माइनस 2 पो छ त माइनस 2 छ है मैले त यहाँ 2 पो माइनस 2 छ हो त माइनस 2 भएपछि त यो त माइनस 14 पो भयो त होइन त कति भयो 14 6 20 5 त यो भयो तिम्रो 14 6 20 माइनस 15 भयो त्यसो भए होइन र यो पनि त त्यसो भए चेन्ज हुने भयो यो कति भयो 3 2 जा 6 2 जा माइनस 12 भयो माइनस 12 हुँदा कति हुन्छ यो माइनस 12 हुँदा 12 4 माइनस माइनस 8 होइन 4 16 32 माइनस 16 हो कि नै ठिक छ अब चेक गर त एकचोटि ठिक छैन माइनस 26 भयो त्यसो भए माइनस 26 यो माइनस 26 यो पनि हो कि नै माइनस 26 अनि यो यसको भ्यालु 0 यो भयो हाम्रो 11 5 16 11 16 16 3 19 यो र यो माइनस 14 ठिक छ अब यसबाट सम अफ एफ यु भी क्यालकुलेसन गरौँ त यहाँबाट सम अफ एफ यु भी कति आयो टोटल जोडौँ त यसको 48 माइनस 48 7 मा 12 6 18 48 यताबाट पनि सम अफ एफ यु भी क्यालकुलेसन गरौँ त 26 26 52 52बाट 5 घटाउ 52बाट 5 घटाउँदा कति भयो 48 कसरी भयो त 6 5 11 7 18 यता 48 आउनुपर्ने होइन र कहाँनिर यो 3 घटा 2 हो 18 हुनुपर्ने अब 48 भयो 4 26 26 52 4 48 ठिक छ यो दुइटै सेम हुनुपर्छ त सम अफ एफ यु भी को भ्यालु कति आयो फाइनली सम अफ एफ यु भी को भ्यालु माइनस 48 आयो ल टेबल कम्प्लिट भयो अब टेबलको काम सक्यो टेबलको काम अब रहेन टेबल मेट्दा पनि भयो अब टेबल कम्प्लिट गरिसक्यो यो ब्ल्याङ्क छ नि यसमा क्यालकुलेसन नगर्ने त जति पनि टेबल भएको क्वेसन छ नि सबैलाई यसरी नै यही भ्यालुजहरू क्यालकुलेसन गर्नको लागि टेबल यसरी काम गर्ने तिमीहरूको यो बुक सबैजनासँग छ नि यो बुक यो यसमा मैले थुप्रै इक्जाम्पलहरूमा यसको एक्सर्साइजको सल्युसन नै राखिदिएको छु कतै मिस्टेक भयो भने हेर्न सक्छौ तिमीहरूलाई पढ्न सजिलो हुन्छ एक हप्तामै तिमीहरूले रिभाइज गरिदिन्छौ इक्जाम टाइममा त्यो हिसाबले मैले बुक गरिदिएको छु हेरेको छौ बुक शिला हेऱ्यो बुक कस्तो छ कमेन्ट के छ के हेर्न भ्याएको छैन अहिले ठिक छ कि के छ कुनै कमेन्ट छ कुनै सुधारहरू त भन्नु ल पछि पनि मैले के गरेको छु भन्दाखेरि सबै ओल्ड क्वेसनलाई सिस्टमेटिक तरिकाले सजिलोदेखि गाह्रो हुने गरी क्लासिफाई गरेर एक ठाउँमा राखेको छु र तिमीहरूलाई त अब सधैँ एभाइलेबल त हुँदैन ट्यु सल्युसन छुट्टै किन्नु परेन यसमै छ यसको एक्सर्साइजमा ट्यु क्वेसन छ र त्यसको सल्युसन इक्जाम्पलमा राखिदिएको छु त छुट्टै ट्यु सल्युसन पनि किन्नु परेन होइन र क्वेसनको प्याटर्न कस्तो डेप्थको सोधिन्छ सबै ओल्ड क्वेसन नै मैले राखिदिएको छु
है त। त्यही भएर एक दिनमा यति एउटा बुक यो राखेपछि बुक पनि भयो, ट्यु सल्युसन पनि भयो, ओल्ड इज गोल्ड पनि भयो, ओल्ड क्वेसन पनि भयो। त तिनटै एउटै बुकले काम गर्छ र तिमीलाई चाहिँ धेरै खोज्नु पर्दैन, खतल्नु पर्दैन। एक्जाम टाइममा यसो पल्टाएर हेर्ने, रिभाइज गर्ने, सक्यो। ल त्यो हिसाबले मैले त्यो मोटिभबाट गरेको छु। र यो बाहेकको अरू पनि छ। क्याप 1 को त पुरै जति पढेको छौ त्यो सिलेबस त पुरै सोधिन्छ नै। त्यो बाहेकको त्यो बाहेक र त्यो ओल्ड क्वेसन राखिदिएको छु यसमा। त्यो तिमीहरू आफै पनि बुझ्न सक्छौ एकचोटि पल्टाएर। ल भयो यो। त अब टेबल म मेट्दैछु ल। मेटिदिइरहेको छु ल, तिमीहरूले गरिसकेको होला टेबलको काम। अब यति कम्प्लिट गरिसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि के क्वेसन छ सोधिएको फर्स्टमा हामीलाई अब क्वेसन पढौँ त। के भनेको छ फाइन्ड कोरिलेसन कोफिसिएन्ट। त कोरिलेसन कोफिसिएन्ट क्याल्कुलेसन गर्नु छ। त पहिला त कोरिलेसन कोफिसिएन्ट क्याल्कुलेसन गरौँ सोधिसकेपछि। त कोरिलेसन कोफिसिएन्ट क्याल्कुलेसन गरौँ। कोरिलेसन कोफिसिएन्टको फर्मुला थाहा छ? आर इक्वल नाउ के छ फर्मुला भने आर इक्वल्स टु n टाइम्स सम अफ एफ युभी माइनस सम अफ एफ यु इन्टु सम अफ एफ भी अपॉन स्क्वायर रूट n टाइम्स समेशन एफ यू स्क्वायर समेशन एफ यू होल स्क्वायर रूट n टाइम्स समेशन एफ भी स्क्वायर समेशन एफ भी होल स्क्वायर। ठीक छ। भ्यालु सब्स्टिट्युट गर्छौँ। अब n को भ्यालु कति छ? n को भ्यालु हाम्रो 100 इन्टु समेसन एफ युभी माइनस 48 समेसन एफ यु छ 0 इन्टु समेसन एफ भी 100 अपॉन स्क्वायर रूट 100 इन्टु एफ यु स्क्वायर 120 0 को स्क्वायर 100 इन्टु एफ यु भी स्क्वायर भनेको 200 अपॉन माइनस समेसन एफ भी को होल स्क्वायर 100 को स्क्वायर। ठीक छ। अब यसको क्याल्कुलेसन गर्छौँ हामी। माइनस 4800 यो त 0 नै भयो अपॉन स्क्वायर रूट 12000 यो पनि स्क्वायर रूट 20000 माइनस 10000 भनेपछि दुईटैलाई घटाएपछि 1 मात्र राखिदिँदा भइगयो नि। 1 यति भयो। ल क्याल्कुलेसन गरौँ अब। माइनस 4800 अपॉन स्क्वायर रूट यसको कति हुन्छ? स्क्वायर रूट क्याल्कुलेसन गरौँ त। 12 को 3वटा 0 को रूट गर्दा कति भयो? 109.54 भयो। यति राख्दा भयो। इन्टु 10,000 को रूट गर्दा 100। अब अगेन डिभाइड गरौँ। 100 दुईटा 0 त क्यान्सिल भनेपछि 48 डिभाइड 109.54 0.438 अर्थात् 44 भयो। यो भयो हाम्रो कोरिलेसन कोफिसिएन्टको आन्सर 44। यो त्यो पनि माइनस पनि हुन्छ हो, अगाडि के त माइनस। त यसको आन्सर हाम्रो भयो 11 को आन्सर भयो 0.438 यसको आन्सर छ 0.4382। ठिक छ। यसको आन्सर मैले अघि नै गरिसकेको छु 0.4382 भयो। त्यसपछि अब अर्को सोधेको छ यसको बारेमा। यसै गरी
अर्को यसको बारेमा अर्को सोधिएको छ अर्को क्वेसन माइनस हैन यसमा आन्सरमा पनि माइनस छ ठिक छ आर को भ्यालु त्यसपछि प्रोबाबल एरर पनि यसमा सोधेको छ टेस्ट द सिग्निफिकेन्स त टेस्ट द सिग्निफिकेन्सको लागि त हामीले प्रोबाबल एरर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त देयरफोर पहिला त यो लेखिदिउँ फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट बिट्विन फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर त द कोरिलेसन coefficient between family income and expenditure is minus 0.4382 भयो ल अब यो कम्प्लिट भयो यहाँसम्म अब यसपछि हामीलाई यो टेस्ट अफ सिग्निफिकेन्सको लागि मेट्दिउँ यो भ्यालु अहिले चाहिन्छ त्यही भएर यो भ्यालु यति राखौँ ल कोरिलेसन कोएफिसिएन्ट मेट्दिन्छु अब टेस्ट अफ सिग्निफिकेन्स हेरौँ अब छ टेस्ट अफ सिग्निफिकेन्स अफ आर त्यसको लागि प्रोबाबल एरर अफ आर क्याल्कुलेसन गरौँ त 0.6745 1 minus r square upon square root n यो सबैजनालाई थाहा छ क्याल्कुलेट गरौँ त 0.6745 1 minus r को भ्यालु हामीले क्याल्कुलेट गरिसकेको छौँ r को भ्यालु कति छ r को भ्यालु क्याल्कुलेट गरिसकेका छौँ त माइनस 0.4382 को स्क्वायर अपन स्क्वायर रुट n को भ्यालु 100 ल यसको क्याल्कुलेसन गर त कति आउँछ प्रोबाबल एररको भ्यालु यसको भ्यालु आउँछ 0.0545 आउँछ है त अब टेस्ट अफ सिग्निफिकेन्स त नाउ अब हामीले के गर्छौँ 6 टाइम्स प्रोबाबल एरर अफ आर क्याल्कुलेट गर्छौँ 6 इन्टु प्रोबाबल एरर आर भनेको 0.0545 क्याल्कुलेट गर्दा कति हुन्छ 6 टाइम्स 0.0545 इक्वल्स टु 0.327 है त 0.327 हुने भयो 0.327 भयो अब 0.327 मा here r is greater than 6 times probable error of r so r is significant पोजिटिभ भ्यालु अफ आर ग्रेटर छ त्यही भएर आर सिग्निफिकेन्ट भयो यो पनि भयो टेस्ट अफ सिग्निफिकेन्ट पनि हामीले कम्प्लिट गरिसक्यौँ त्यसपछि भनेको छ इस्टिमेट एक्सपेन्डिचर व्हेन फ्यामिली इन्कम इज 750,000 है त नाउ अब अल्सो हामीलाई के इस्टिमेट गर्नु छ फ्यामिली इन्कम टु इस्टिमेट हामीले अब टु इस्टिमेट एक्सपेन्डिचर y है फर a given family income x कति छ इक्वल्स टु रुपीज 750,000 अर्थात् यसलाई हामीले 750 लेखिदिन्छौँ इन 00 मा त डाटा टर्मिनेट छ द्याट इज x को भ्यालु भयो 750 किन 000 त कोडेड गरिएको छ सुरुमै डाटामै कोडेड गरिएको छ अर्थात् x को भ्यालु 750 हुँदा y को भ्यालु कति त्यसको लागि त हामीलाई रिग्रेसन इक्वेसन अफ y इस्टिमेट गर्नु छ है त रिग्रेसन इक्वेसन अफ y को लागि पहिला x बार चाहियो त x बार क्याल्कुलेट गर a प्लस समेसन fu बाई n इन्टु h एजुम मिन a को भ्यालु छ 450 प्लस समेसन fu इज 0 अपॉन n इज 100 इन्टु
h को भ्यालु 100 भनेपछि यसको मिन आयो 450 नै हुने भयो, x भयो। अब त्यसपछि y बार क्याल्कुलेसन गरौँ। अब y बार, तो y बार को भ्यालु b प्लस समेसन f v अपॉन n इन्टु k। तो b को भ्यालु, b कति छ, b को भ्यालु 17.5 प्लस fv 100 अपॉन n को भ्यालु 100 इन्टु k को भ्यालु 5, 100 क्यान्सिल, समेसन fv 100 n पनि। त कति भयो, 17 5 22, 22.5 भयो यसको मिन। अब हामीलाई रिग्रेसन कोएफिसिएन्ट अफ y एन्ड x को लागि b y x क्याल्कुलेसन गर्नु छ। सो n सम अफ f u v समेसन f u इन्टु समेसन f v अपॉन n समेसन f u स्क्वायर समेसन f u को होल स्क्वायर इन्टु k डिभाइड बाई h, k बाई h। ल अब भ्यालु सब्स्टिट्युट गरौँ। त n को भ्यालु 100 इन्टु FUV माइनस 48 समेसन FU 0 र FV को भ्यालु 100 अपॉन 100 इन्टु FU स्क्वायर 120 माइनस FU को होल स्क्वायर इन्टु k बाई h, र k को भ्यालु हामीसँग छ 5 र h को भ्यालु छ 100। ल के बाई h क्याल्कुलेसन गरौँ। अब कति हुन्छ यसको भ्यालु, माइनस 4800 अपॉन 12000 इन्टु 5 बाई 100। ल त यो क्यान्सिल, दुईटा जिरो क्यान्सिल भयो। कति आयो माथि क्याल्कुलेट गरौँ त। अब हामीले रिग्रेसन कोएफिसिएन्ट क्याल्कुलेसन गर्दा अब सबै पुरानै तरिकाले क्याल्कुलेट गरिरहेको छ है त, नयाँ अब छैन। त 48 इन्टु 5 इक्वल्स टु 240 डिभाइड 12,000 कति भयो त, माइनस 0.02 आयो। सजिलो भ्यालु आयो, माइनस 0.02 माइनस 0.02 आयो। अब इक्वेसन लेखौँ त। रिग्रेसन इक्वेसन अफ y on x is y minus y bar byx x minus x bar। y minus y bar को भ्यालु 22.5, byx को भ्यालु माइनस 0.02, x माइनस x बार को भ्यालु, x बार को भ्यालु कति छ, अघि कति क्याल्कुलेट गरेको थियौँ, गुड 450 भयो। अब हामीलाई यहाँ के इस्टिमेट गर्नु छ, फर x को भ्यालु कति छ, हामीलाई x को भ्यालु 750 थियो। अब x को ठाउँमा 750 राखौँ त। y माइनस 22.5 इक्वल्स टु माइनस 0.02, 750 माइनस 450 कति हुन्छ यो, y इक्वल्स टु 22.5 माइनस 0.02 इन्टु 300। ल त कति भयो यो, y इक्वल्स टु कति हुन्छ यो, y इक्वल्स टु 16.5 एस्टिमेट। 16.5 यो त इन 000 मा छ, 1000 मा छ, हेर 16.5। सो यो त के मा छ, इन 000 RS मा छ। त्यसो भए अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि, therefore एक्सपेन्डिचर रिक्वायर्ड फ्यामिली एक्सपेन्डिचर कति त, फ्यामिली
एक्सपेन्डिचर इज रुपिज कति भयो त 16,500 इन्टु 1000 इक्वल्स टु 16,500 रुपिज भयो। यसरी क्याल्कुलेट गर्न सक्छौँ है त। त यो सबैजनाले बुझ्यौ। त यो हिसाबले लगभग सबै क्वेसन सल्भ गर्न सक्छौ तिमी। एउटा क्वेसन फुल क्वेसन सोधिन्छ। अब हामीले बाँकी रहेको जस्तै टाइम सिरिजमा छ इन्डेक्स नम्बर यो सबै त हुबहु हाम्रो प्रोबाबिलिटीको सबै चाहिँ क्याप फर्स्टमा पढिसकेको हिसाबले आन्सर गर्न सक्छौ। सबै आन्सर बरु सजिलो नै हुन्छ बीबीएस। क्याप फर्स्टमा यति धेरै डिटेलमा पढिसकेका छौँ, हामीलाई चाहिन्छ त्यति डिटेलमा पढिसकेका छौँ कि बीबीएस तपाईँहरूको लागि धेरै सजिलो भइदिन्छ है त। ल